सो हेलो फ्रेंड्स, वेलकम बैक टू माई चैनल स्टडी क्लिप्स। होप यू ऑल आर गुड। आज को भिडियो में हामी चाहिँ यो फाइनल अकाउंट में डायरेक्ट हमला गर्छौं। हमला मतलब हामी डायरेक्ट हिसाबहरु गर्छौं, किनकि फाइनल अकाउंट में प्रिपेयर गरिने जति पनि अकाउन्टहरु छ, जस्तै ट्रेडिङ अकाउंट, पीएल अकाउंट र ब्यालेन्स शीट, त्यसमा कुन कुन आइटम्सहरु रेकर्ड गर्ने भन्ने टपिकमा मैले पहिला नै भिडियो अपलोड गरिसकेको छु, फाइनल अकाउंट को पार्ट 1। र त्यसमा मैले राम्रोसँग बताइदिसकेको छु कि यो ट्रेडिङ अकाउंट, पीएल अकाउंट र ब्यालेन्स शीट में कुन कुन आइटम्सहरु रेकर्ड गर्ने त्यो बताइसकेको छु। र फाइनल अकाउंट को सेकेन्ड पार्टमा, पार्ट 2 मा चाहिँ जति पनि एडजस्टमेन्ट एन्ट्री जुन यो एडिशनल इन्फर्मेसनमा दिएको हुन्छ, जसलाई हामी दुई ठाउँमा रेकर्ड गर्छौं, त्यसलाई पनि राम्रोसँग कसलाई कहाँ रेकर्ड गर्ने भन्ने पार्ट 2 मा मैले बताइसकेको छु। यदि तपाई त्यो भिडियो हेर्न चाहनुहुन्छ भने यो भिडियोको डिस्क्रिप्सनमा त्यो भिडियोको लिंक मैले हालिदिसकेको छु। सो आजको यस भिडियोमा चाहिँ हामी फाइनल अकाउन्टको मात्र हिसाबहरु गरेर देखाउँछौं। तर पनि म तपाईलाई बताइदिरहेको छु कि एकछिनको लागि कि ट्रेडिङ अकाउन्टमा कुन कुन आइटम्सलाई रेकर्ड गर्ने। ट्रेडिङ अकाउन्टमा यसको नर्मली चाहिँ यो क्रेडिट, यहाँ चाहिँ डेबिट, अनि पीएल अकाउन्टमा एउटा चाहिँ डेबिट र चाहिँ क्रेडिट, र एउटा चाहिँ ब्यालेन्स शीटमा चाहिँ एसेट्स र एउटा चाहिँ लायबिलिटी। सो ट्रेडिङ अकाउंट को क्रेडिट साइड में तीनटा कुराहरु मात्र रेकर्ड गर्छौं। एउटा सेल्स रिटर्न छ भने सेल्सबाट घटाउने, छैन भने एउटा चाहिँ क्लोजिङ स्टक। सो क्लोजिङ स्टक यदि एडिशनल इन्फर्मेसन में दियो, जस्तै यहाँ दिएछ क्लोजिङ स्टक भनेर, तब मात्र रेकर्ड गर्ने। यहाँ चाहिँ ट्रेडिङ अकाउंट को क्रेडिट साइड में। यदि यो ट्रायल ब्यालेन्स में दियो भने त्यसलाई पनि हामी रेकर्ड गर्दैनौं। सो यसको क्रेडिट में तीनटा कुराहरु मात्र आयो, र यसको डेबिट में जति पनि हाम्रो फ्याक्ट्री एक्सपेन्सेसहरु हुन्छ, जस्तै हिटिङ, लाइटिङ, वेजेस र कुनै पनि प्रोडक्ट वस्तुहरु प्रोड्युस गर्नका लागि हाम्रो एक्सपेन्सेस लाग्छ, त्यसलाई हामी यसको डेबिट साइडमा रेकर्ड गर्छौं। जति पनि हाम्रो फ्याक्ट्री एक्सपेन्सेस, म्यानुफ्याक्चरिङ एक्सपेन्सेस र प्रोडक्सन एक्सपेन्सेसहरु हुन्छ, त्यसलाई मात्र हामी यसको डेबिट साइडमा रेकर्ड गर्छौं। र अब पीएल अकाउन्टमा जति पनि हाम्रो इन्कमहरु, पीएल अकाउन्ट के प्रॉफिट एन्ड लस अकाउन्ट, प्रॉफिट एन्ड लस। सो यसको जति पनि प्रॉफिटहरु हुन्छ यसको क्रेडिट साइडमा जान्छ, जस्तै स्यालेरी रिसिभ, कमिसन रिसिभ, रेन्ट रिसिभ, जति पनि रिसिभ इन्कमहरु हुन्छ त्यसलाई हामी यसको क्रेडिट साइडमा रेकर्ड गर्छौं। र जति पनि हाम्रो लसहरु हुन्छ, लस जस्तै स्यालेरी पेड, रेन्ट पेड, सबै हाम्रो जति एक्सपेन्सेसहरु हुन्छ त्यसलाई हामी पीएल अकाउन्ट को डेबिट साइडमा रेकर्ड गर्छौं। र जति पनि हाम्रो वस्तुहरु, प्रोडक्टहरु बेच्नका लागि एक्सपेन्सेसहरु हुन्छ, जस्तै सेलिङ एक्सपेन्सेस, डिस्ट्रिब्युसन एक्सपेन्सेस, त्यसलाई हामी पीएल अकाउंट को डेबिट साइडमा रेकर्ड गर्छौं। अब हेर्ने ब्यालेन्स शीट। ब्यालेन्स शीटमा यो डेबिट को सट्टा चाहिँ यहाँ चाहिँ एसेट साइड हुन्छ। सो एसेट साइडमा जति पनि हाम्रो सम्पत्तिहरु हुन्छ, इन्टान्जिबल र टान्जिबल र इन्टान्जिबल। तब टान्जिबल भनेको के, जति पनि हाम्रो आँखाले देख्न सक्ने सम्पत्तिहरु हुन्छ, जस्तै कि ल्यान्ड, बिल्डिङ, फर्निचर, त्यो सबै के हो, हाम्रो टान्जिबल एसेट्सहरु हो। र इन्टान्जिबल भनेको आँखाले देख्न नसक्ने, जस्तै गुडविल, पेटेन्ट, ट्रेडमार्क, कपिराइट। सो सबै एसेट्सहरुलाई हामी ब्यालेन्स शीट को एसेट साइडमा रेकर्ड गर्ने। र जति पनि हाम्रो लायबिलिटीजहरु हुन्छ, हामीले गर्नुपर्ने कामहरु हुन्छ, त्यसलाई हामी लायबिलिटी साइडमा रेकर्ड गर्ने। सो यसलाई तपाईले बुझ्नुभयो। अब चाहिँ हामी ट्रेडिङ अकाउन्ट र पीएल अकाउन्टलाई एउटैमा हामी बनाउँछौं। तपाईले 12 क्लासमा गएर पनि ट्रेडिङ र पीएललाई दुईटैलाई एउटैमा बनाउनु पर्छ। सो हामी 12 क्लासको तयारी चाहिँ 11 बाटै गर्छौं। सो अब यहाँ चाहिँ बनाउँदा हामीले दुईटैको नाम लेख्नु पर्छ। यहाँ दुईटैको एउटैमा नाम लेख्ने, ट्रेडिङ एन्ड पीएल अकाउंट। अब डेट छ भने डेट लेख्ने, फर द इयर इन्डेड। सो हाम्रो फर्स्ट क्वेशन के रहेछ, फ्लोइङ आर द ट्रायल बैलेंस अफ नोरा ट्रेडिङ कंसर्न। नोरा ट्रेडिङ कंसर्न, फेरि नोरा कतै नबुझ्नु है, नोरा ट्रेडिङ कंसर्न छ। डेट यसको कति रहेछ, 31 चैत्र 2077। सो 31 चैत्र 2077। अब यसको फर्मेट चाहिँ बनाउँदा यहाँ चाहिँ
लाइन तान्ने। अब बिचमा चाहिँ यहाँ टी सेपमा हुन्छ। टी सेपमा मतलब क्रेडिट साइडको ट्रान्जेक्सन अलगै लेख्ने र डेबिट साइडको ट्रान्जेक्सन अलगै लेख्ने। यतापट्टि चाहिँ एउटा अमाउन्टको कोलम हुन्छ, अमाउन्ट, र यतापट्टि चाहिँ यो पार्टिकुलर्स हुन्छ, पार्टिकुलर्स, र यतापट्टि चाहिँ एउटा अमाउन्टको कोलम हुन्छ, अमाउन्ट र पार्टिकुलर्स, र यतातिर चाहिँ क्रेडिट लेख्ने र यतातिर चाहिँ डेबिट लेख्ने। डेबिटतिर आउने आइटम्सलाई हामी डेबिटतिर रेकर्ड गर्छौँ र क्रेडिटतिर आउने आइटम्सलाई क्रेडिटतिर रेकर्ड गर्छौँ। सो अब चाहिँ हामी यो ट्रायल ब्यालेन्समा हेर्ने कि कुन कुन आइटम्सलाई हामी ट्रेडिङ अकाउन्टमा रेकर्ड गर्छौँ, किनकि हामीले फर्स्टमा के लेखेछौँ, ट्रेडिङ अकाउन्ट र पिएल अकाउन्ट। सो पहिला हामी ट्रेडिङ अकाउन्ट बनाउँछौँ अनि त्यसपछि ग्रस प्रॉफिट वा ग्रस लस निकालेर त्यसपछि हामी चाहिँ प्रॉफिट एन्ड लस अकाउन्ट बनाउँछौँ। सो पहिला चाहिँ हामी यो ट्रेडिङ अकाउन्टको क्रेडिट साइडमा आउने आइटम्सलाई हामी हेरिहालौँ, किनकि यसमा तीनटा कुराहरू मात्र आउँछ। एउटा के आउँछ, सेल्स। तो सेल्स यहाँ रहेछ, सेल्स रिभेन्यू, त यहाँ लेख्ने सेल्स रिभेन्यू। यदि यहाँ यतापट्टि चाहिँ सेल्स रिटर्न भएको भए जस्तै हेरिहालौँ, सेल्स रिटर्न यसमा चाहिँ छैन। सो सेल्स रिटर्न छैन भने हामीले यसको अमाउन्टलाई यो अमाउन्ट कोलममा लेखिदिने। यदि सेल्स रिटर्न भएको भए हामी यसको अमाउन्ट चाहिँ यो बिचमा लेख्थ्यौँ अनि यहाँ चाहिँ लेस सेल्स रिटर्न भनेर घटाएर चाहिँ हामी लेख्थ्यौँ, तर छैन, त्यसलाई छोडिदिने। अब हेर्ने क्लोजिङ स्टक रहेछ, एडिसनल इन्फर्मेसनमा रहेछ। ट्रायल ब्यालेन्समा भएको भए हामी लेखिदिन्थ्यौँ, तर चाहिँ यहाँ क्लोजिङ स्टक चाहिँ एडिसनल इन्फर्मेसनमा छ। सो यसलाई हामी रेकर्ड गर्ने बाई क्लोजिङ स्टक। कति रहेछ, 17,000 हामीले रेकर्ड गर्ने। अब ट्रेडिङ अकाउन्टको क्रेडिट साइडमा आउने आइटम्सलाई रेकर्ड गऱ्यौँ। अब चाहिँ डेबिटतिर हेर्ने। सो डेबिटतिर हेर्दा यहाँ हेर्ने क्यास इन ब्याङ्क भनेको हाम्रो सम्पत्ति हो, एसेट हो। सो यसलाई हामी यसमा रेकर्ड गर्दैनौँ। अब हेर्ने पर्चेज, पर्चेजलाई हामी यसमा रेकर्ड गर्छौँ। सो यहाँ चाहिँ डेबिटतिर लेख्दा 2 ले स्टार्ट गर्ने र पर्चेजलाई हामी रेकर्ड गर्ने। पर्चेज कति रहेछ, पर्चेज 40,000, यसलाई पनि हामीले अमाउन्ट कोलममा लेख्ने। यदि यहाँ चाहिँ पर्चेज रिटर्न भएको भए, पर्चेज रिटर्न जहिले पनि यो ट्रायल ब्यालेन्सको क्रेडिट साइडमा हुन्छ। सो यहाँ पर्चेज रिटर्न भएको भए हामी यसको अमाउन्ट चाहिँ भित्र लेख्ने अनि पर्चेज रिटर्नलाई घटाउने अनि त्यसको फाइनल अमाउन्टलाई हामी अमाउन्ट कोलममा लेख्ने। तर पर्चेज रिटर्न छैन, यसलाई हामी यसलाई लेखिदिन्छौँ। अब हेर्ने के रहेछ, क्यारिज अन पर्चेज। हामीले कुनै सामानहरू खरिद गर्दा त्यसमा चाहिँ ढुवानी खर्च लागेछ। सो यो के हो, एक प्रकारको पर्चेज एक्सपेन्सेस हो र पर्चेज एक्सपेन्सेसलाई हामी यो ट्रेडिङ अकाउन्टको डिआर साइडमा रेकर्ड गर्छौँ। सो यहाँ चाहिँ क्यारिज अन पर्चेज कति रहेछ, 2,000। सो 2,000 हामीले रेकर्ड गर्ने। अब हेर्ने के रहेछ, वेजेस एन्ड स्यालेरी। तो वेजेस चाहिँ हामी ट्रेडिङ अकाउन्टको डेबिट साइडमा रेकर्ड गर्छौँ, तर यो स्यालेरीलाई चाहिँ हामी पिएल अकाउन्टको डेबिट साइडमा रेकर्ड गर्छौँ। सो यो स्यालेरीलाई नहेर्ने, किनकि यो सेकेन्डमा आएछ। जस्तै हामी यहाँ के ट्रेडिङ एन्ड पिएल अकाउन्ट लेखेछौँ। सो फर्स्टमा हाम्रो ट्रेडिङ रहेछ, सो ट्रेडिङ अकाउन्टले हामीले प्रिपेयर गर्दैछौँ। सेम त्यस्तै यहाँ चाहिँ वेजेस एन्ड स्यालेरी छ। सो वेजेस कहाँ आउँछ, ट्रेडिङ अकाउन्टमा आउँछ। सो यसको अनुसारले ट्रिट गर्ने, यसको अनुसारले होइन। सो वेजेस हाम्रो आउँछ यसमा, सो यसलाई हामी रेकर्ड गर्ने, टु वेजेस एन्ड स्यालेरी। यदि यो स्यालेरी अगाडि भएको भए यसलाई चाहिँ हामी स्यालेरी एन्ड वेजेसलाई हामी पिएल अकाउन्टको डेबिट साइडमा रेकर्ड गर्थ्यौँ, तर त्यस्तो छैन। हामी यसलाई ट्रेडिङ अकाउन्टमै लेख्ने। यसको अमाउन्ट 8,500, यसलाई पनि रेकर्ड गऱ्यौँ। अब के रहेछ, क्यारिज अन सेल। हामीले कुनै सामान सेल गर्दा त्यसमा चाहिँ ढुवानी खर्च लागेछ। सो यो के हो, एक प्रकारको सेलिङ एक्सपेन्सेस हो। सो सेलिङ एक्सपेन्सेस र डिस्ट्रिब्युसन एक्सपेन्सेसलाई हामी पिएल अकाउन्टको डेबिट साइडमा रेकर्ड गर्छौँ। सो यसलाई हामी यसमा रेकर्ड गर्दैनौँ। अब के रहेछ, ओपनिङ स्टक। सो यहाँ चाहिँ हामीले ओपनिङ स्टक यसमा रेकर्ड गर्छौँ। सो ओपनिङ स्टक, यसको अमाउन्ट कति रहेछ,
5500 5500 भयो। अब के रहेछ ल्यान्ड एन्ड बिल्डिङ। ल्यान्ड एन्ड बिल्डिङ मतलब हाम्रो सम्पत्ति हो, यसलाई रेकर्ड गर्दैनौँ। अब जेनरल एक्सपेन्सेस, यो हाम्रो के हो जेनरल एक्सपेन्सेस मतलब हाम्रो घाटा हो, खर्च हो, यसलाई हामी पिएल अकाउन्टको डेबिट साइडमा रेकर्ड गर्छौँ। अब यहाँ हेर्ने स्यालेरी एन्ड वेजेस छ। अब फर्स्टमा के आयो स्यालेरी आयो। सो स्यालेरी आयो भने अब चाहिँ हामीले स्यालेरीको अनुसारले ट्रिट गर्ने, यो वेजेसलाई नहेर्ने। सो स्यालेरीलाई हामी पिएल अकाउन्टको डेबिट साइडमा रेकर्ड गर्छौँ। सो यसलाई हामी पिएल अकाउन्टको डेबिट साइडमा रेकर्ड गर्ने। अब चाहिँ इन्सुरेन्स प्रिमियम, यसलाई पनि रेकर्ड गर्दैनौँ। अब के रहेछ रेन्ट एन्ड रेट्स, यसलाई पनि पिएल अकाउन्टको डेबिट साइडमा। अब रहेछ सन्ड्री डेप्टर। सन्ड्री डेप्टर मतलब हाम्रो एसेस्ट हो, सो यसलाई हामी एसेस्टमा रेकर्ड गर्छौँ। सो अब डेबिट साइडमा आउने पनि आइटम्सलाई लेख्यौँ। अब यसबाट हेरिहाल्ने एडिसनल इन्फर्मेसनमा कुनै आउने छ कि, जस्तै क्लोजिङ स्टक, यसलाई रेकर्ड गरिसक्यौँ। बिल्डिङ डिप्रिसिएसन, डिप्रिसिएसन चाहिँ यसमा आउँदैन, पिएल अकाउन्टको डेबिट साइडमा आउँछ र एउटा चाहिँ ब्यालेन्स सिटको एसेट साइडबाट घटाएर लेखिन्छ। सो यसलाई पनि आउँदैन, यो आउटस्ट्यान्डिङ पनि आउँदैन, प्रोभिजन फर डाउटफुल डेब्ट यो पनि आउँदैन, प्रिपेड इन्सुरेन्स पनि आउँदैन। मतलब ट्रेडिङ एकाउन्टमा आउने सबै आइटम्सलाई हामी रेकर्ड गरिसक्यौँ। अब यसलाई हामीले ब्यालेन्स गर्ने। सो ब्यालेन्स गर्दा यो कति हुन्छ 92,000 र 17,000, 1,09,000। सो 1,09,000 हामीले यहाँ लेख्ने र यो अकाउन्टलाई क्लोज गर्ने। अब यसलाई जोड्ने 40,000 अनि 2,000, 42,000, 8,000, 50,000, 500, 55,000, 56,000। यतातिर त 56,000 मात्र आयो। सो 56,000मा अब चाहिँ कति जोड्यो भने 1,09,000 हुन्छ। त्यति चाहिँ हामी ग्रस प्रॉफिट भनेर लेख्ने। रकम चाहिँ यतातिर कम भएछ किनकि यतातिर 56,000 मात्र भएछ। सो डेबिटतिर रकम थप्दा हामीले ग्रस प्रॉफिट भनेर लेख्ने। सो 56,000मा कति प्लस गर्यो भने हामीले 1,09,000 पाउँछौँ। सो यहाँ चाहिँ 2 यहाँ डेबिटतिर थप्दा ग्रस प्रॉफिट कति थप्ने 56,000 अनि 40,000, 53,000। सो अब चाहिँ हामी यो डेबिटतिर चाहिँ 53,000 ग्रस प्रॉफिट भनेर थपिदिन्छौँ भने दुईटैको अमाउन्ट 1,09,000 भनेर बराबर हुन्छ, इक्वल हुन्छ। सो अब चाहिँ हामी दुईटैको अमाउन्टलाई चाहिँ हामी मिलाइदियौँ। यदि यतातिर कम भएको भए, यतातिर 56,000 र यतातिर 1,09,000 आएको भए यो 53,000लाई हामी ग्रस लस भनेर यहाँ क्रेडिटतिर थप्थ्यौँ, तर त्यस्तो छैन। सो यसलाई अब चाहिँ हामी यो ग्रस प्रॉफिट हामीले निकालिसक्यौँ। सो ग्रस प्रॉफिट यदि आयो भने पिएल अकाउन्टको क्रेडिट साइडमा रेकर्ड गर्ने। सो अब चाहिँ हामी पिएल अकाउन्ट बनाउने र यहाँ चाहिँ बाईले स्टार्ट गर्ने। बाई ग्रस प्रॉफिट कति रहेछ 53,000, 53,000 हामीले रेकर्ड गर्ने। अब फेरि यो ट्रायल ब्यालेन्सको क्रेडिट साइडमा रहेको आइटम्सलाई हामी ट्रेडिङ पिएल वा ब्यालेन्स सिटको क्रेडिट साइडमै रेकर्ड गर्छौँ, यताउति हुँदैन। र यसको डेबिट साइडमा रहेको आइटम्सलाई हामी यो ट्रेडिङ पिएल र ब्यालेन्स सिटको डेबिट साइडमै रेकर्ड गर्छौँ। ब्यालेन्स सिटको डेबिट साइड भनेको एसेट साइड र क्रेडिट साइड भनेको लायबिलिटी साइड। सो अब यसमा हेर्ने पहिला क्रेडिट साइड। क्रेडिट साइडमा के रहेछ सेल्स, यो पनि आउँदैन। यो क्यापिटल यो ब्यालेन्स सिटमा जान्छ। सन्ड्री क्रेडिटर्स भनेको हाम्रो लायबिलिटिज हो। ब्याङ्क ओभरड्राफ्ट र मर्टेज लोन, जुन पनि लोन हुन्छ त्यसलाई हामीले पेड गर्नुपर्छ, मतलब यो हाम्रो लायबिलिटिज हो, यसलाई हामी लायबिलिटिजमा रेकर्ड गर्ने। सो क्रेडिट साइडमा आउने एउटा पनि ट्रान्ज्याक्सन रहेनछ। अब ग्रस प्रॉफिट मात्र छ भने यसलाई हामी लेखिसकेछौँ। अब डेबिट साइडमा हेर्ने, डेबिट साइडमा हेर्ने क्यास इन ब्याङ्क मतलब हाम्रो एसेट हो, सम्पत्ति हो। सो यसलाई हामी रेकर्ड गर्दैनौँ। र पर्चेजलाई हामीले रेकर्ड गरिसकेछौँ। क्यारिएज अन पर्चेज यसलाई पनि हामी रेकर्ड गरिसकेछौँ। अब वेजेज एन्ड स्यालेरी यसलाई पनि रेकर्ड गऱ्यौँ। अब के रहेछ क्यारिएज अन सेल। क्यारिएज अन सेल मतलब हाम्रो सेलिङ एक्सपेन्सेस हो। सो यसलाई हामीले रेकर्ड गर्छौँ। सो 2 क्यारिएज अन
सेल कति रहेछ 3000। सो 3000 हामीले रेकर्ड गर्ने। अब ओपनिङ स्टक पनि रेकर्ड भइसक्यो। ल्यान्ड एन्ड बिल्डिङ चाहिँ हामीले रेकर्ड पिएल अकाउन्टको डेबिट साइडमा गर्दैनौँ। तर यदि डिप्रिसिएसन भएको भए वा एप्रिसिएसन भएको भए हामीले जति एप्रिसिएसन हुन्छ वा डिप्रिसिएसन हुन्छ त्यसलाई रेकर्ड गर्छौँ। सो ल्यान्ड एन्ड बिल्डिङसँग रिलेटेड यहाँ चाहिँ डिप्रिसिएसन दिएको छ। एडिसनल इन्फर्मेसनको बी नम्बरमा के रहेछ, बिल्डिङ डिप्रिसिएसन 10%। डिप्रिसिएसन मतलब ल्यान्ड एन्ड बिल्डिङको अमाउन्ट चाहिँ क्यास यो जुन 52,000 छ यसमा चाहिँ घटेको छ कति पर्सेन्टले, 10%ले। सो 52,000 को 10% काट्यो भने कति हुन्छ, यहाँ हेर्ने 10% काट्यो भने यो दुईटा जिरो एउटा र एउटा, अब यो कति हुन्छ 5,200। सो यति अमाउन्ट चाहिँ यो ल्यान्ड एन्ड बिल्डिङको अमाउन्टबाट घटेको छ। सो जति हामीलाई लस लागेछ त्यति हामीले यसको डेबिट साइडमा रेकर्ड गर्ने। सो कति लस लाग्यो 5,200। सो यहाँ चाहिँ टु डिप्रिसिएसन अन बिल्डिङ कति रहेछ 5,200। अब हेर्ने जेनरल एक्सपेन्सेस, यससँग रिलेटेड एडिसनल इन्फर्मेसनमा केही छैन। सो यसलाई हामी यस्तै रेकर्ड गरिदिन्छौँ टु जेनरल एक्सपेन्सेस 10,000 हामीले रेकर्ड गर्ने। अब के रहेछ स्यालेरी एन्ड वेजेस छ 10,000। तर योसँग रिलेटेड यहाँ सी नम्बरमा के रहेछ आउटस्ट्यान्डिङ स्यालेरी एन्ड वेजेस मतलब 1,000 हामीले पेड गर्नुपर्ने छ। पेड हामीले 10,000 गरेछौँ तर अझै चाहिँ हामीले 1,000 पेड गर्नुपर्ने छ। सो 1,000 हामीले जहिले पनि पेड गर्छौँ त हाम्रो एक्सपेन्सेस हुन्छ, मतलब हाम्रो एक्सपेन्सेस अब 10,000 प्लस 1,000 11,000 भयो। सो हामीले एक्सपेन्सेसलाई चाहिँ हामी पिएल अकाउन्टको डेबिट साइडमा 11,000 भनेर देखाउने। टु स्यालेरी एन्ड वेजेस 10,000 र यहाँ ड्यू स्यालेरी एन्ड वेजेस 1,000। अब यो दुईटै अमाउन्टलाई चाहिँ प्लस गरेर 11,000 थपिदिने। अब हेर्ने के रहेछ इन्सुरेन्स प्रिमियम 1,000 मतलब डेबिटमा छ भने हामीले पेड गरेछौँ, हामीले एक्सपेन्सेस गरेछौँ। सो यसलाई हामी डेबिटमै रेकर्ड गर्छौँ। अब योसँग रिलेटेड यहाँ के रहेछ प्रिपेड इन्सुरेन्स 3,000 हामीले इन्सुरेन्सलाई चाहिँ कहाँ छ यहाँ 1,000 हामीले पेड गरेछौँ, जसमध्येबाट 300 हाम्रो प्रिपेड रहेछ, एडभान्स रहेछ। सो एडभान्स अमाउन्ट हाम्रो एक्चुअल एक्सपेन्सेस होइन, किनकि यो एडभान्स हामी दिएको छौँ, यसलाई हामीले रिटर्न पनि लिन सक्छौँ। सो यो हाम्रो एक्सपेन्सेस होइन, एक्सपेन्सेस मात्र हाम्रो 1,000बाट 3,000 घटाएर 700 मात्र हाम्रो एक्सपेन्सेस छ। सो एक्सपेन्सेसलाई हामी मात्र देखाउने, एसेसलाई हामी एसेसमा लेख्ने। सो अब चाहिँ इन्सुरेन्स प्रिमियम कति रहेछ, इन्सुरेन्स प्रिमियम 1,000 अनि लेस गर्ने प्रिपेड इन्सुरेन्स 300। सो 1,000बाट 300 घटाइदियो भने 700। अब इन्सुरेन्सलाई पनि हामी रेकर्ड गरेको। अब के रहेछ रेन्ट एन्ड रेट्स र योसँग रिलेटेड एडिसनल इन्फर्मेसनमा केही छैन। सो यसलाई हामी रेकर्ड गर्ने टु रेन्ट एन्ड रेट्स 5,000। अब हेर्ने के रहेछ सन्ड्री डेप्टरसँग रिलेटेड यहाँ डी नम्बरमा के रहेछ प्रोभिजन फर डाउटफुल डेप्ट 5%। जुन यो हाम्रो डेप्टर रहेछ 14,000 त्यसमा चाहिँ हामीलाई डाउट रहेछ 5% डाउट रहेछ कि यो डेप्टरले हामीले रिटर्न गर्छ कि गर्दैन भनेर। सो 14,000 को चाहिँ हामीले 5% अमाउन्ट काट्ने। सो अब यो दुईटा जिरो गयो 14 पंचे 70 र यो एउटा जिरो 700।
यानी 700 अमाउन्ट चाहिँ हामीलाई शङ्का छ कि यो डेप्टरले दिँदैन भनेर। सो यो यसको अकाउन्टबाट चाहिँ हामी यो 700 घटाएर लेख्छौँ। सो अब चाहिँ यहाँ लेख्ने टु प्रोभिजन फर डाउटफुल डेप्ट कति रहेछ 700। जति डाउट हुन्छ त्यो अमाउन्टलाई चाहिँ हामी पिएल अकाउन्टको डेबिट साइडमा रेकर्ड गर्ने र यो जुन डेप्टर रहेछ यसबाट पुरै टोटल अमाउन्टबाट 700 घटाएर हामी ब्यालेन्स सिटको एसएस साइडमा लेख्ने। किनकि जति यो 14000 हाम्रो एसएस छ यो 14000 एसएसमा हामीलाई 700 पाउन सक्दैनौँ भनेर डाउट छ। मतलब एक्चुअल हाम्रो एसएस कति भएको थियो यसबाट यो घटाएर रेकर्ड गर्ने। सो पिएल अकाउन्टको डेबिट साइडमा पनि आउने सबै आइटम्सलाई हामी रेकर्ड गरिसक्यौँ। यो पुरै एडिसनल इन्फर्मेसनमा पनि रेकर्ड गरिसक्यौँ। अब यसले हामीले ब्यालेन्स गर्ने। अब यतातिर एउटा पनि आइटम्स रहेनछ मात्र 53000 छ। सो यसलाई चाहिँ हामी 53000 भनेर अकाउन्टलाई क्लोज गर्ने। अब यसलाई टोटलिङ गर्ने। सो यसलाई टोटलिङ गर्दा 35600। अब हेर्ने यतातिर 53000 छ र यतातिर चाहिँ 35600 मात्र छ। मतलब यतातिर कम भयो। सो जहाँ कम भयो त्यसलाई हामी लेख्दैनौँ। यो जुन अमाउन्ट बढी भयो त्यो अमाउन्टलाई चाहिँ हामी दुईटैपट्टि लेख्ने। त यहाँ 53000 रेकर्ड गर्ने दुईटैपट्टि चाहिँ। अब 53000 भयो। अब यतातिर त 35600 मात्र छ। सो अब 35600 मा कति जोड्यो भने यो 53000 हुन्छ। त्यति अमाउन्ट चाहिँ यता डेबिटतिर लेख्दैछौँ भने नेट प्रॉफिट। यहाँ चाहिँ ट्रेडिङ अकाउन्टमा ग्रस प्रॉफिट लेखिन्छ भने यहाँ चाहिँ नेट प्रॉफिट लेखिन्छ। सो यहाँ चाहिँ नेट प्रॉफिट। अब 35600 मा 17400 जोड दियो भने 53000 हुन्छ। सो अब दुईटैको अमाउन्ट चाहिँ इक्वल भयो। अब हामीले प्रॉफिट गेन गर्यौँ। सो यो प्रॉफिटलाई ब्यालेन्स सिटको लायबिलिटी साइडमा लगेर क्यापिटलमा हामी प्लस गर्छौँ। यदि हामीले यो अमाउन्टलाई यो क्रेडिटतिर थप्नु पर्दा हामीले नेट लस भनेर थप्थ्यौँ र नेट लसलाई चाहिँ हामी क्यापिटलमा लगेर माइनस गर्थ्यौँ। सो अब चाहिँ हामी दुईटै अकाउन्टलाई एउटैमा प्रिपेयर गरिसक्यौँ। मतलब हाम्रो ट्रेडिङ अकाउन्ट एन्ड पिएल अकाउन्ट। यहाँ यसको नाम छुटेछ। यसको नाम के छ नोरा ट्रेडिङ कन्सर्न यसको नाम भयो। अब ट्रेडिङ अकाउन्ट र पिएल अकाउन्ट हामी एउटै फर्मेटमा प्रिपेयर गरिसक्यौँ। अब हामी ब्यालेन्स सिट बनाउँछौँ। सो अब चाहिँ ब्यालेन्स सिट बनाउँदाखेरि चाहिँ हामी यहाँ ब्यालेन्स सिट अफ नोरा ट्रेडिङ कन्सर्न जसको ब्यालेन्स सिट गर्दैछौँ त्यसको नाम लेख्ने र कहिलेको हो त्यो चाहिँ एज अन 31 चैत्र 2077 डेट लेख्ने। यहाँ चाहिँ हामी एज अन लेख्छौँ तर ट्रेडिङ र पिएल अकाउन्टमा फर द इयर इन्डेड लेख्छौँ। यति मात्र फरक छ र यसको फर्मेट चाहिँ सेम त्यस्तै हुन्छ। यहाँ पार्टिकुलर्सको ठाउँमा क्यापिटल एन्ड लायबिलिटी मतलब यो क्रेडिट साइड हो। यतातिर हामी नर्मली डेबिट साइड लेख्थ्यौँ तर यो चाहिँ क्रेडिट साइड हो। ब्यालेन्स सिटमा यो क्रेडिट साइड र यो एसएस साइड भनेको डेबिट साइड जस्तै हो। डेबिट साइडमा आउने आइटम्सहरूलाई पनि हामी यो एसएस साइडमा रेकर्ड गर्छौँ। सो एसएसमा चाहिँ हामी हाम्रो जति पनि सम्पत्ति रहेछ यसमा त्यसलाई रेकर्ड गर्ने र यसमा चाहिँ जति पनि हाम्रो लायबिलिटिजहरू रहेछ यो दिएको मध्ये त्यसलाई हामी रेकर्ड गर्छौँ। सो अब हेर्ने हामी क्रेडिटमा आउने ट्रान्जेक्सनलाई हामी लायबिलिटिजतिर लेख्छौँ। सो यसलाई हामी पहिला रेकर्ड गर्ने। अब सेल्स रिभेन्यू त हामीले रेकर्ड गरिसकेछौँ। अब चाहिँ क्यापिटल छ। सो क्यापिटललाई हामी रेकर्ड गर्ने र यसमा चाहिँ ब्यालेन्स सिटमा 2/, भनेर लेख्नु पर्दैन मात्र यस्तै लेख्नुपर्छ। सो क्यापिटल हाम्रो छ क्यापिटल लेख्ने। क्यापिटलको अमाउन्ट कति रहेछ 42000। सो 42000लाई हामीले भित्र नलेख्ने किनकि हामीले प्रॉफिट एन्ड लस बनाउँदा कि त नेट लस वा नेट प्रॉफिट यो दुईटा मध्येबाट एउटा कुनै आउँछ र यो दुईटा मध्येबाट एउटालाई हामी यदि लस आयो भने हामीले यसबाट घटाएर लेख्ने। घटाएर फाइनल अमाउन्टलाई हामी अमाउन्ट कोलममा लेख्ने र यदि प्रॉफिट आयो भने त्यो प्रॉफिटलाई जोडेर हामी लेख्ने।
सो हामीले पिएल अकाउन्ट बनाउँदा चाहिँ के आएको थियो, हाम्रो नेट प्रॉफिट आएको थियो। सो नेट प्रॉफिटलाई हामी यो क्यापिटलमा जोडेर लेख्ने। सो नेट प्रॉफिट हाम्रो कति थियो, 17,400। सो अब चाहिँ यहाँ एड लेखे हुन्छ राम्रो हुन्छ हैन, यहाँ ठाउँ छैन। सो अब चाहिँ 42,000 मा 17,400 जोडिदियो भने कति हुन्छ, 59,400। सो अब प्लस गरेर हामी लेख्यौँ। अब क्यापिटल पनि लेख्यौँ। अब सन्ड्री क्रेडिटर्स मतलब हाम्रो लायबिलिटिज, क्रेडिटर भनेको हाम्रो साहु र साहुलाई हामीले जहिले पनि पेड गर्नुपर्छ। सो यो पनि लायबिलिटिज हो। बैंक ओभरड्राफ्ट भनेको एक प्रकारको लोन हो र लोनलाई हामीले पेड गर्नुपर्छ। सो यो हाम्रो लायबिलिटिज हो र यो मर्टेज लोज पनि एक प्रकारको लोन हो र लोनलाई हामीले पेड गर्नुपर्छ। सो अब चाहिँ यो तीनटैलाई हामी रेकर्ड गर्ने लायबिलिटी साइडमा, किनकि यो लायबिलिटिजहरु हो। सन्ड्री क्रेडिटर्स कति रहेछ, 6,000 रेकर्ड गर्ने। बैंक ओभरड्राफ्ट 5,000, बैंक ड्राफ्ट 5,000, मॉर्टेज लोन लोन 9,000। सो क्रेडिट, यसको क्रेडिट साइडमा रहेको आइटम्सलाई हामी यो लायबिलिटी साइडमा रेकर्ड गर्यौं। अब एडिसनल इन्फर्मेसनमा पनि केही हुन्छ कि, जस्तै यहाँ क्लोजिङ स्टक भनेको यो आउँदैन, यो बिल्डिङ डिप्रिसिएसन भनेको यो पनि आउँदैन। अब यो के छ, आउटस्ट्यान्डिङ स्यालेरी एन्ड वेजेस 1,000। तो यो आउटस्ट्यान्डिङ मतलब हामीले तिर्नु पर्ने, पछि गएर हामी तिर्छौं, मतलब यो हाम्रो लायबिलिटिज हो। सो जति लायबिलिटिज छ त्यति हामीले मात्र यसमा लेख्ने। यो अमाउन्टलाई चाहिँ हामी 1,000, यो स्यालेरी एन्ड वेजेसमा 10,000 प्लस 1,000 गरेर 11,000 हामी प्रॉफिट एन्ड लस अकाउन्टको डेबिटमा रेकर्ड गरेका थियौं। सो एउटा पिएल अकाउन्टको डीआरमा भयो। अब एउटा चाहिँ ब्यालेन्स सिटको लायबिलिटीमा रेकर्ड गर्ने। सो यसलाई हामी दुई ठाउँमा रेकर्ड गर्यौं। अब चाहिँ यसलाई ड्यू स्यालेरी एन्ड वेजेस, यो ड्यू भनेको फेरि खाने ड्यू हैन, यो ड्यू भनेको आउटस्ट्यान्डिङ। सो आउटस्ट्यान्डिङ कति रहेछ, 1,000 रेकर्ड गर्ने। अब हेर्ने के रहेछ, प्रोभिजन फर डाउटफुल डेब्ट, यो चाहिँ यसमा आउँदैन। अब प्रिपेड इन्स्योरेन्स, यो भनेको हाम्रो एसेस्ट हो, प्रिपेड इन्स्योरेन्स हाम्रो एसेस्ट हो। सो एसए साइडमा हामी लेख्छौं। मतलब चाहिँ हामी यो क्रेडिट साइडमा आउने सबै आइटम्सलाई रेकर्ड गरिसक्यौं। अब चाहिँ डेबिटमा लेख्ने। सो डेबिटमा हेर्दा यहाँ के रहेछ, क्याश एन्ड बैंक। सो क्याश एन्ड बैंक भनेको हाम्रो एसेस्ट हो, एसेस्टतिर लेख्ने। कति रहेछ, 3,000 क्याश एन्ड बैंक 3,000। अब के रहेछ, पर्चेज रेकर्ड भइसक्यो। क्यारिएज अन पर्चेज यो पनि भयो, वेजेज एन्ड स्यालेरी पनि भयो, क्यारिएज अन सेल, ओपनिङ स्टक र यो अब के छ, ल्यान्ड एन्ड बिल्डिङ। अब हेर्ने ल्यान्ड एन्ड बिल्डिङ 52,000। अब हेर्ने हाम्रो यो ट्रायल ब्यालेन्सको अनुसार हाम्रो ल्यान्ड एन्ड बिल्डिङ 52,000 को रहेछ। तर यहाँ एडिसनल इन्फर्मेसनमा के भनिन्छ, ल्यान्ड एन्ड बिल्डिङ 10% डिप्रिसिएसन भएछ। मतलब यो 52,000 मा 10% ले चाहिँ ल्यान्डको चाहिँ मूल्य कमी आएछ। सो कति कमी आएछ, यहाँ हामीले प्रॉफिट एन्ड लस अकाउन्टको डीआर साइडमा यसलाई रेकर्ड गर्यौं। 52,000 को 10% भनेको 5,200। सो यति अमाउन्टले चाहिँ यो 52,000 मा कमी आएछ। सो अब पहिला हाम्रो ल्यान्ड एन्ड बिल्डिङको भ्यालु चाहिँ 52,000 थियो, तर डिप्रिसिएसनले गर्दा डिप्रिसिएसन अन ल्यान्डमा चाहिँ 5,200 ले कमी आएछ। मतलब हामीले यो 52,000 बाट 5,200 घटाएर अमाउन्टलाई हामी अमाउन्ट कोलममा लेख्ने। सो 52,000 बाट 5,200 घटाइदियो भने 46,800 आयो। अब चाहिँ हामी यो जुन डिप्रिसिएसन छ यसलाई पनि हामी दुई ठाउँमा रेकर्ड गरियौं। कहाँ त एउटा यो 5,200 भनेको पिएल अकाउन्टको डेबिट साइडमा र एउटा चाहिँ यो ब्यालेन्स सिटको एसए साइडमा घटाएर हामी रेकर्ड गर्यौं।
अब हेर्ने ल्यान्ड एन्ड बिल्डिङ भयो, यो जेनरल एक्सपेन्सेस भइसकेछ, स्यालेरी एन्ड वेजेस भइसकेछ, इन्सुरेन्स प्रिमियम पनि भइसक्यो, रेन्ट एन्ड रेट्स भइसक्यो, सन्ड्री डेप्टर। अब सन्ड्री डेप्टर हाम्रो 14,000 छ। सो यसलाई हामी लेख्ने 14,000 बिचमा यस कारणले लेखेँ किनकि यहाँ के रहेछ प्रोभिजन फर डाउटफुल डेप्ट, यानी 14,000 मध्येबाट 5% को यो 14,000 को 5% चाहिँ हामीलाई शङ्का छ प्रोभिजन, त्यसको लागि हामी राखेछौँ। सो प्रोभिजन हाम्रो कति आएको थियो 700 आएको थियो। तब 14,000 बाट प्रोभिजन अन डेप्टर 700 अब हामी घटाएर लेख्ने। त 14,000 बाट 700 घटाइदियो भने 13,300 भयो। अब यो ट्रायल ब्यालेन्समा रहेको सबै आइटम्सलाई रेकर्ड गऱ्यौँ। अब एडिसनल इन्फर्मेसनमा हेर्ने, क्लोजिङ स्टक एडिसनलमा छ भने 2 ठाउँमा रेकर्ड गर्ने। सो एउटा चाहिँ ट्रेडिङ अकाउन्टमा रेकर्ड गरिसकेछौँ। अब चाहिँ यसलाई हामी ब्यालेन्स सिटको एसेट साइडमा रेकर्ड गर्ने। क्लोजिङ स्टक 17,000। अब के रहेछ बिल्डिङ डिप्रिसिएसन यहाँ हामीले रेकर्ड गरिसक्यौँ। आउटस्ट्यान्डिङ यो लायबिलिटी साइडमा हामीले रेकर्ड गरिसक्यौँ। अब प्रोभिजन अन डेप्टर भनेको यहाँ हामीले रेकर्ड गरिसक्यौँ। अब प्रिपेड इन्सुरेन्स 300। अब हामीले प्रिपेड गर्दा हामीले त्यो फेरि पछि गएर लिन पनि सक्छौँ। मतलब प्रिपेड एक्सपेन्सेस भनेको एक्चुअली हाम्रो एक्सपेन्सेस होइन, त्यो ब्याङ्क अकाउन्टमा जस्तै जम्मा गरेर राख्छौँ त्यस्तै हो, फेरि हामीले त्यसलाई रिटर्न पनि लिन सक्छौँ। सो त्यो प्रिपेड इन्सुरेन्स भनेको हाम्रो एसेट हो। सो एसेटलाई हामी एसेट साइड लेख्ने प्रिपेड इन्सुरेन्स 300। र यो प्रिपेड इन्सुरेन्सलाई हामी एउटा चाहिँ यो इन्सुरेन्सबाट घटाएर हामी प्रॉफिट एन्ड लस को डियर साइडमा रेकर्ड गर्यौँ र एउटा चाहिँ यहाँ रेकर्ड गर्यौँ। मतलब यसको पनि 2 ठाउँमा रेकर्ड भयो, यानी हामी ब्यालेन्स सिट पनि पुरै बनाइसक्यौँ। अब चाहिँ यो ब्यालेन्स सिटको अमाउन्ट दुटै इक्वल हुनुपर्छ। यदि इक्वल भएन भने तपाईको हिसाब रङ छ भनेर बुझ्नुस्। ट्रेडिङ अकाउन्ट र पिएल अकाउन्टमा तपाईले मिलाउनु पर्छ, तर यसमा चाहिँ मिलाउन पाइँदैन। यसमा यसको अमाउन्ट चाहिँ इक्वल आउनै पर्छ, आएन भने हिसाब रङ भने बुझिन्छ। सो अब चाहिँ हामी ब्यालेन्स गर्ने। ब्यालेन्स गर्दाखेरि 80,400 र यतापट्टि पनि 80,400। मतलब हाम्रो हिसाब चाहिँ सही रहेछ किनकि दुईटैको अमाउन्ट इक्वल छ। मतलब हाम्रो यो ब्यालेन्स सिट सही रह्यो र चाहिँ अब हामी यो ट्रेडिङ अकाउन्ट पनि बनायौँ, पिएल अकाउन्ट पनि बनायौँ र ब्यालेन्स सिट पनि यो नोरा ट्रेडिङ कन्सर्नको बनाइसक्यो। अब चाहिँ एउटा अझै हामी क्वेसन बनाएर हेर्छौँ। सो अब चाहिँ सेकेन्ड नम्बर क्वेसन हेर्ने। सेकेन्ड नम्बरमा के रहेछ भने अ ट्रायल ब्यालेन्स अफ अ कम्पनी। अफ अ कम्पनी कुन कम्पनी भने नाम दिएको छैन। अफ अ कम्पनी अन यसको डेट के रहेछ 31 चैत्र 2076। सो यहाँ हामी कम्पनीको नाम लेख्दैनौँ किनकि नाम दिएको छैन र फर द इयर इन डेट यहाँ डेट दिएको छ भने डेट चाहिँ हामीले लेख्ने। अब चाहिँ हामी फर्स्टमा चाहिँ ट्रेडिङ अकाउन्ट बनाउँछौँ अनि त्यसपछि पिएल अकाउन्ट। सो पहिला हाम्रो ट्रेडिङ अकाउन्ट छ, ट्रेडिङ अकाउन्टको आइटम्सहरूलाई रेकर्ड गर्ने र ग्रस प्रॉफिट वा ग्रस लस निकाल्ने। सो अब चाहिँ यसको डेबिटतिर आउने आइटम्सहरूलाई हेर्ने। के रहेछ ल्यान्ड। ल्यान्ड भनेको एसेट हो, यो चाहिँ आउँदैन। अब रहेछ पर्चेज। पर्चेज यसमा आउँछ। सो पर्चेजलाई हामी डेबिटतिर यहाँ डेबिटतिर लेख्ने र क्रेडिटमा आउने आइटम्सहरूलाई क्रेडिटमै लेख्छौँ हामी। सो डेबिटतिर लेख्दा चाहिँ 2 ले स्टार्ट गर्ने अनि पर्चेज लेख्ने। पर्चेज लेख्ने र यसको अमाउन्ट यदि पर्चेज रिटर्न छ भने त्यसको अमाउन्टबाट पर्चेजको अमाउन्टबाट घटाएर अनि फाइनल अमाउन्टलाई अमाउन्ट कोलममा लेख्ने। सो यहाँ हेर्ने चाहिँ पर्चेज रिटर्न रहेछ र पर्चेज रिटर्न जहिले पनि यो ट्रायल ब्यालेन्सको क्रेडिट साइडमा हुन्छ। सो पहिला पर्चेजको अमाउन्ट हामी लेख्ने 2,32,000। 2,32,000 भयो। अब यहाँ पर्चेज रिटर्न रहेछ। सो हामी लेस गर्ने। लेस पर्चेज रिटर्न कति अमाउन्ट रहेछ 2,000 अमाउन्ट लेख्ने। यसमा माइनसको चिन्ह तपाईँले देखाउनु पर्दैन, ब्र्याकेटमा घेरे हुन्छ। सो अब 2,32,000 बाट 2,000 घटाइदियो भने 2,30,000। 2,30,000 भयो।
अब चाहिँ अर्को हेर्ने क्यास एन्ड ब्याङ्क ब्यालेन्स, यो भनेको SS2। ब्याड डेब्ट भनेको हाम्रो नोक्सान हो, सो नोक्सानलाई हामी यसमा लेख्दैनौँ। अब छ वेजेस, सो वेजेससँग रिलेटेड यसमा एडिसनल इन्फर्मेसन छ भने हेरिहाल्ने, यहाँ छैन भने हामी मात्र वेजेसलाई यहाँ लेखिदिने। टु वेजेस कति रहेछ 16,000, यसको पनि अमाउन्ट लेखिदिने। अब के रहेछ स्यालेरी आउँदैन, अफिस रेन्ट पनि आउँदैन, सन्ड्री डेप्टर पनि आउँदैन र 10% इन्भेस्टमेन्ट पनि आउँदैन, क्यारियज इनवार्ड आउँछ। सो क्यारियज इनवार्डलाई हामी लेख्ने। क्यारियज इनवार्डलाई चाहिँ हामी ट्रेडिङ अकाउन्टको डेबिट साइडमा रेकर्ड गर्छौँ, तर क्यारियज आउटवार्ड भएको भए हामी पिएल अकाउन्टको डेबिट साइडमा त्यसलाई रेकर्ड गर्छौँ यदि आउटवार्ड भयो भने। सो अब चाहिँ हेर्ने प्रिपेड इन्सुरेन्स यसमा आउँदैन, सेल्स रिटर्न पनि आउँदैन। अब यसको डेबिटमा आउने आइटम्सलाई रेकर्ड गऱ्यौँ, अब चाहिँ क्रेडिटमा आउने आइटम्सलाई रेकर्ड गर्ने। सो क्रेडिटमा ट्रेडिङ अकाउन्टको क्रेडिटमा 3टा कुराहरू मात्र हुन्छ, सेल्स, यदि सेल्स रिटर्न छ भने सेल्सबाट घटाउने र एउटा क्लोजिङ स्टक। सो यसमा चाहिँ क्रेडिटतिर चाहिँ हामी हेर्ने, यहाँ सेल्स रहेछ 2,72,000, बाई सेल्स लेख्ने, यसको अमाउन्ट कति रहेछ 2,72,000, 2,72,000 छ र सेल्स रिटर्न छ भने हामी यसको अमाउन्ट भित्र लेख्ने। सो यहाँ हेर्ने, यहाँ तल के दिएछ सेल्स रिटर्न 2,000। सो सेल्स रिटर्नलाई हामी लेस गर्ने, लेस सेल्स रिटर्न 2,000। तो 2,72,000बाट 2,000 घटाइदियो भने 2,70,000। सो यसको फाइनल अमाउन्ट चाहिँ 2,70,000 भयो। अब चाहिँ एउटा के हुन्छ क्लोजिङ स्टक, अनि त्यो पनि एडिसनल इन्फर्मेसनमा दियो भने तब मात्र। यदि ट्रायल ब्यालेन्समा दियो भने हामी त्यसलाई ब्यालेन्स सिटको एसए साइडमा रेकर्ड गर्छौँ। सो यहाँ हेर्ने क्लोजिङ स्टक दिएछ, अनि यहाँ के दिएछ क्लोजिङ स्टक भ्याल्युड 20,000 एन्ड मार्केट प्राइस 30,000। सो यसमा चाहिँ तपाईँले केही दिमाग लगाउनु पर्दैन, यसमा जुन कम हुन्छ नि दुईटा अमाउन्ट, यदि क्लोजिङ स्टक हो दुईटा अमाउन्ट दियो भने जुन कम हुन्छ त्यसलाई हामी लिन्छौँ। सो यहाँ चाहिँ 20,000 छ र यहाँ चाहिँ 30,000 छ। सो यो 20,000लाई हामी रेकर्ड गर्ने र यो 30,000लाई इग्नोर गरिदिने। सो यहाँ हामी लेख्ने बाई क्लोजिङ स्टक 20,000 भयो। यानी ट्रायल ब्यालेन्सको सबै आइटम्सहरूलाई हामी रेकर्ड गरिसक्यौँ। अब चाहिँ हामी यसमा ब्यालेन्स गर्ने यसलाई। सो ब्यालेन्स गर्दा चाहिँ हामी दुईटैको अमाउन्टलाई जोड्ने, त यो 2,70,000 अनि 20,000 2,90,000 भयो। अब यसलाई हेर्ने 2,30,000 अनि 16,000 46,000, यो 2,58,000 भयो। सो यहाँ चाहिँ 2,58,000 भयो भने हामीले यसमा चाहिँ ब्यालेन्स गर्नुपर्छ, मिलाउनुपर्छ। सो डेबिटतिर हामीले ब्यालेन्स थप्दा के लेख्ने ग्रस प्रॉफिट। सो यसको अमाउन्ट चाहिँ हामी 2,90,000 यतापट्टि पनि लेख्ने। सो हाम्रो यो ब्यालेन्स गर्दा 2,58,000 मात्र आएको थियो। सो यसमा चाहिँ 2,58,000 मा 32,000 जोड दियो भने 2,90,000 हुन्छ। मतलब हाम्रो ग्रस प्रॉफिट कति आयो 32,000। यदि यो अमाउन्ट हामीले यो क्रेडिटतिर थपेको भए हामी बाई ग्रस लस भनेर थप्थ्यौँ, तर त्यस्तो छैन, हाम्रो के आयो ग्रस प्रॉफिट आयो। सो ग्रस प्रॉफिटलाई हामी पिएल अकाउन्टको क्रेडिट साइडतिर लेख्ने, प्रॉफिट भयो भने क्रेडिट साइडमा लेख्ने, तर यहाँ चाहिँ लस भयो भने हामी डेबिटतिर लेख्ने। सो हाम्रो के भएछ प्रॉफिट भएछ। सो बाई ग्रस प्रॉफिट कति भयो 32,000। सो क्रेडिटमा आउने ट्रान्जेक्सन एउटा ग्रस प्रॉफिट पनि भयो। अब चाहिँ यसको क्रेडिट साइडमा हेर्ने कि अरू कुन कुन आइटम्सहरूलाई हामी रेकर्ड गर्छौँ। सो क्यापिटल चाहिँ यसमा आउँदैन, सेल्स रेकर्ड भइसक्यो। अनि सन्ड्री क्रेडिटर्स यो त हाम्रो लायबिलिटिज हो, यो पनि आउँदैन। अब के रहेछ 50% ब्याङ्क लोन पनि हाम्रो के हो लायबिलिटिज हो। ब्याङ्क लोनलाई वा जुन पनि लोनलाई हामीले पेड गर्नुपर्छ, सो हाम्रो लायबिलिटिज हो होइन। अब पर्चेज रिटर्नलाई चाहिँ हामी रेकर्ड गरिसकेका छौँ। सो अब चाहिँ क्रेडिटमा आउने आइटम्सहरू यो ट्रायल ब्यालेन्सको क्रेडिट साइडमा एउटा पनि छैन। अब एडिसनल इन्फर्मेसनमा पनि हेर्ने, क्लोजिङ स्टक चाहिँ आउँदैन,
यो के रहेछ एप्रिसिएसन अन ल्यान्ड। एप्रिसिएसन भनेको के ल्यान्डको यो ल्यान्डमा एप्रिसिएसन छ मतलब ल्यान्डको मूल्य चाहिँ वृद्धि भयो। सो वृद्धि भयो भने हामीलाई फाइदा भयो र फाइदालाई हामी पिएल अकाउन्टको क्रेडिट साइडमा रेकर्ड गर्छौँ। सो यसलाई चाहिँ हामीले रेकर्ड गर्ने। सो यहाँ ल्यान्ड कति रहेछ ल्यान्ड 25,000 छ र यसमा एप्रिसिएसन कति छ 10%ले एप्रिसिएसन भएछ। सो 25,000 को 10% कति हुन्छ हामी चाहिँ काटेर हेर्ने। सो यो 0 दुईटा 0 र एउटा 0 यो कति भयो 2,500। सो यो अमाउन्टलाई मात्र हामी पिएल अकाउन्टको क्रेडिट साइडमा लेख्ने किनकि हाम्रो यो 25,000 को जुन ल्यान्ड छ यो 2,500 ले वृद्धि भएछ। सो यति मात्र लेख्ने। सो के लेख्ने बाई एप्रिसिएसन अन ल्यान्ड 2,500 भयो। अब हेर्ने के रहेछ रेन्ट पेड ओन्ली फर यो पेड गरेछौँ एक्सपेन्सेस हो आउँदैन। प्रिपेड इन्सुरेन्स यो पनि एक्सपेन्सेस हो। ब्याड डेप्ट आउँदैन। अनि के रहेछ इन्ट्रेस्ट प्रोभाइडेड अन क्यापिटल यो पनि आउँदैन। मतलब क्रेडिट साइडमा आउने आइटम्सहरूलाई पनि हामी रेकर्ड गर्यौँ। अब चाहिँ हेर्ने डेबिट साइडतिर। डेबिट साइडतिर के रहेछ ल्यान्ड। ल्यान्ड त यसमा आउँदैन। पर्चेज आउँदैन। क्यास इन ब्याङ्क ब्याड डेप्ट आउँछ। सो ब्याड डेप्ट हाम्रो के हो हाम्रो लागि एक्सपेन्सेस हो घाटा हो। सो घाटालाई हामी रेकर्ड गर्ने। अनि टु ब्याड डेप्ट। ब्याड डेप्ट कति रहेछ 6,000 रेकर्ड गर्ने। अब के रहेछ वेजेस। वेजेसलाई रेकर्ड गरिसक्यौँ। अब रहेछ स्यालेरी। स्यालेरी छ 24,000। सो स्यालेरीसँग रिलेटेड एडजस्टमेन्ट इन्ट्रिज छैन। यसलाई हामी जस्ताको त्यस्तै सारिदिन्छौँ। टु स्यालेरी कति रहेछ 24,000 रेकर्ड भयो। अब के रहेछ अफिस रेन्ट। अफिस रेन्ट चाहिँ हामी 4,000 पेड गरेछौँ र योसँग रिलेटेड एडजस्टमेन्ट इन्ट्री सी नम्बरमा के रहेछ रेन्ट पेड ओन्ली फर 10 मन्थ्स। मतलब हामी 10 महिनाको मात्र रेन्ट पेड गरेछौँ। सो यो हाम्रो फाइनल एकाउन्ट चाहिँ प्रत्येक वर्षको अन्त्यमा बनाइन्छ। मतलब यो फाइनल एकाउन्ट चाहिँ हामी 1 वर्षमा बनाइन्छ। सो 1 वर्षमा कति महिना हुन्छ 12 महिना। तर चाहिँ हामी यहाँ एडजस्टमेन्ट इन्ट्रिजले के भन्दैछ रेन्ट पेड ओन्ली फर 10 मन्थ्स। यानी यो 4,000 जुन हामी पेड गरेछौँ यो 10 महिनाको मात्र हो। सो 10 महिनाको 4,000 छ भने 1 महिनाको कति हुन्छ यसमा चाहिँ हामीले भाग गरिदिने। 4,000 मा 10 ले भाग गर्यो भने 400। सो यो 400 अमाउन्ट चाहिँ 1 महिनाको तर हामी 10 महिनाको मात्र पेड गरेछौँ। मतलब 2 महिनाको हाम्रो बाँकी रहेछ। सो 2 महिना 1 महिनाको चाहिँ 400 छ भने 2 महिनाको 800 हुन्छ। सो यो 800 अमाउन्ट चाहिँ हाम्रो ड्यू रहेछ। ड्यू भनेको आउटस्ट्यान्डिङ फेरि खाने ड्यू होइन। ड्यू भनेको आउटस्ट्यान्डिङ। आउटस्ट्यान्डिङ मतलब हामीले तिर्न बाँकी छ अहिले। सो अब चाहिँ यो हामी 4,000 पेड गरेछौँ तर 800 अझै तिर्न बाँकी छ। सो यसलाई पनि एक्सपेन्सेसलाई हामीले देखाउनु पर्छ किनकि पछि गएर हामीले यसलाई पेड गर्छौँ। सो यसलाई पनि देखाउने हामी। सो टु अफिस रेन्ट 4,000 अनि एड गर्ने ड्यू रेन्ट 800। सब यो जोड्यो भने 4,800 भयो। सो अफिस रेन्टको रेकर्ड भयो। अब के रहेछ सन्ड्री डेप्टर। डेप्टर भनेको हाम्रो एसेट हो आउँदैन। अब हेर्ने के रहेछ 10% इन्भेस्टमेन्ट छ। सो यो 10% भनेको के र यो 10% भनेको हिडन एडजस्टमेन्ट हो। यसलाई चाहिँ हामी हिडन एडजस्टमेन्ट भन्छौँ किनकि यो ट्रायल ब्यालेन्समै हुन्छ। तर चाहिँ हामी ट्रायल ब्यालेन्समा रहेको प्रत्येक आइटमलाई एक ठाउँमा रेकर्ड गर्छौँ। तर यो चाहिँ एक्सेप्सन हो। यसलाई चाहिँ हामी 2 ठाउँमा रेकर्ड गर्नुपर्छ। यो हिडन एडजस्टमेन्ट लुकेको चाहिँ एडजस्टमेन्ट हामी भन्छौँ। सो के रहेछ अब यहाँ 10% इन्भेस्टमेन्ट। सो हाम्रो इन्भेस्टमेन्ट कति रहेछ 31,000। यहाँ हेर्ने 31,000 हामीले इन्भेस्टमेन्ट गरेछौँ र यो 31,000 मा चाहिँ हामीले 10% ले चाहिँ हामी इन्ट्रेस्ट पाएछौँ। हामीले इन्भेस्टमेन्ट गर्दा हामीले त्यसबाट कमाउँछौँ। त्यसबाट हाम्रो इन्कम आउँछ। सो इन्कमलाई हामी के गर्छौँ पिएल अकाउन्टको क्रेडिट साइडमा रेकर्ड गर्छौँ। सो पहिला
31,000 को 10%ले हामीले यसको इन्ट्रेस्ट काट्ने। सो इन्ट्रेस्ट काट्यो भने कति हुन्छ, यो दुईटा जिरो र यो दुईटा जिरो, 3,100। यति चाहिँ हामीलाई इन्ट्रेस्ट आयो, हामीले रिसिभ गर्यो। सो हामीलाई फाइदा भयो। सो फाइदाले कहाँ रेकर्ड गर्ने, पिएल अकाउन्टको क्रेडिट साइडमा। सो यसलाई हामी रेकर्ड गर्ने, इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट 3,100। सो यसलाई पनि हामी रेकर्ड गर्यौँ। यो चाहिँ डेबिट साइडमा रहेछ, तर पनि हामी यसलाई क्रेडिटमा लेख्यौँ भनेर कन्फ्युज नहुने। यो भनेको के हो, हिडन एडजस्टमेन्ट हो र हिडन एडजस्टमेन्टलाई हामी दुई ठाउँमा ट्रिट गर्छौँ। सो यसको इन्ट्रेस्टलाई मात्र हामी क्रेडिट साइडमा रेकर्ड गरेछौँ। बुझ्नुभयो। अब चाहिँ अर्को हेर्ने, क्यारिएज इनवार्ड चाहिँ यसमा हामी रेकर्ड गरिसकेछौँ। अब के रहेछ, प्रिपेड इन्सुरेन्स। प्रिपेड इन्सुरेन्स यो के हो, हाम्रो एसेट हो। हामीले प्रिपेड गरेछौँ भने हामीले फेरि रिसिभ गर्न पनि सक्छौँ। सो यसलाई चाहिँ ब्यालेन्स सिटको एसेट साइडमा लेख्ने। तर यहाँ के रहेछ, प्रिपेड इन्सुरेन्स इज एक्सपायर्ड टु द एक्सटेन्ड अफ 10,000। 10,000ले चाहिँ हाम्रो जुन प्रिपेड इन्सुरेन्स रहेछ त्यो चाहिँ एक्सपायर भएछ। तर यहाँ चाहिँ हामी प्रिपेड इन्सुरेन्स कति गरेछौँ, 14,000। सो 14,000 मध्येबाट चाहिँ 10,000 चाहिँ हाम्रो एक्सपायर भयो। एक्सपायर भयो मतलब हाम्रो खर्च भयो। अब यो 10,000लाई हामी फेरि रिटर्न लिन सक्दैनौँ। सो यो हाम्रो के भयो, एक्सपेन्सेस भयो। सो यो 10,000लाई चाहिँ हामी यसको डेबिट साइडमा रेकर्ड गर्ने, टु प्रिपेड इन्सुरेन्स एक्सपायर। कतिले एक्सपायर भएछ, 10,000ले। सो 10,000 लेख्ने, किनकि 10,000लाई फेरि अब हामीले रिटर्न लिन सक्दैनौँ, त्यो एक्सपायर भइसक्यो। अब के रहेछ, सेल्स रिटर्न, यो भइसक्यो। अब के रहेछ, क्लोजिङ स्टक चाहिँ यसमा आउँदैन। अब एप्रिसिएसनलाई चाहिँ हामी रेकर्ड गरिसक्यौँ। यो के रहेछ, रेन्ट पनि भइसक्यो अनि यो पनि भइसक्यो। अब के रहेछ, ब्याड डेप्ट। ब्याड डेप्ट यहाँ पनि ब्याड डेप्ट छ र यो ब्याड डेप्ट चाहिँ 6,000 छ। ट्रायल ब्यालेन्समा रहेको ब्याड डेप्टलाई हामी पुरानो ब्याड डेप्ट भन्ने र यसलाई एक ठाउँमा रेकर्ड गर्ने। र यो के रहेछ, ब्याड डेप्ट। सो एडिसनल इन्फर्मेसनमा दिएको ब्याड डेप्ट भनेको न्यू ब्याड डेप्ट हो र यसलाई चाहिँ हामी दुई ठाउँमा रेकर्ड गर्छौँ। सो दुई ठाउँमा रेकर्ड गर्दा एउटा कहाँ रेकर्ड गर्ने भन्ने कुरा आउँछ। सो अब चाहिँ यसमा अझै फेरि के रहेछ, एन्ड क्रिएट अ प्रोभिजन फर ब्याड डेप्ट 10%। फेरि प्रोभिजन पनि हामीलाई काट्नु छ। सो प्रोभिजन हामी जहिले पनि कहाँ काट्छौँ, डेप्टरमा। डेप्टरमा जहिले पनि हामी प्रोभिजन काट्छौँ। सो अब चाहिँ यो जुन ब्याड डेप्ट, नयाँ ब्याड डेप्ट दिएछ, यो 10,000 ब्याड डेप्टलाई हामी डेप्टरबाट घटाएर हामी अनि त्यसपछि हामी प्रोभिजन काट्छौँ। यो ब्याड डेप्टले केही फरक पार्दैन। यो ब्याड डेप्ट चाहिँ जस्ताको त्यस्तै हामी सार्छौँ। यो फेरि यो डेप्टरबाट हामीले घटाएर फेरि प्रोभिजन काट्दैनौँ। यो न्यू ब्याड डेप्ट दियो नि, फर्दर ब्याड डेप्ट, त्यसलाई मात्र हामी घटाउँछौँ। सो अब कुरा आउँछ कि नयाँ ब्याड डेप्टलाई मात्र किन घटाउने र पुरानो ब्याड डेप्टलाई किन नघटाउने। सो दिस इज अ रुल, एन्ड इफ यु वान्ट टु प्रिपेयर फाइनल अकाउन्ट प्रोपरली एन्ड वान्ट्स टु गेट मार्क्स, सो यु हेभ टु फलो द रुल्स अफ फाइनल अकाउन्ट। सो नयाँ ब्याड डेप्टलाई मात्र घटाउने। सो अब हेर्ने, यहाँ हाम्रो डेप्टर कति रहेछ, यहाँ हेर्न, सन्ड्री डेप्टर भनेको 60,000 रहेछ। 60,000 छ। सो 60,000बाट 10,000 यो नयाँ ब्याड डेप्टलाई 10,000 छ, नयाँ ब्याड डेप्टलाई घटाइदियो भने कति हुन्छ, 50,000। सो 50,000 अब चाहिँ हाम्रो एक्चुअल यो डेप्टरको भ्यालु आयो। अब फेरि त्यसपछि हामी प्रोभिजन काट्ने। सो अब 50,000 को 10% प्रोभिजन काट्यो भने कति हुन्छ, 5,000। सो यो 5,000लाई हामी यो पिएल अकाउन्टको डेबिट साइडमा रेकर्ड गर्ने, प्रोभिजन भनेर। र यो जुन नयाँ ब्याड डेप्ट छ, नयाँ ब्याड डेप्ट, यसलाई पनि हामी रेकर्ड गर्छौँ। सो यहाँ टु न्यू ब्याड डेप्ट भनेर 10,000 र टु प्रोभिजन फर ब्याड डेप्ट कति रहेछ, 5,000। प्रोभिजन हाम्रो कति आएछ, 5,000। सो अब चाहिँ यो ई नम्बरको पनि सक्यो। अब के रहेछ, 20% इन्ट्रेस्ट प्रोभाइडेड अन क्यापिटल।
प्रोभाइडेड अन क्यापिटल। सो हामीले प्रोभाइड गर्दा चाहिँ हाम्रो के हुन्छ, लस हुन्छ र यसलाई चाहिँ हामी पिएल अकाउन्टको डेबिट साइडमा रेकर्ड गर्ने। सो हाम्रो क्यापिटल कति रहेछ, क्यापिटल चाहिँ 80,000 छ। सो 80,000 को चाहिँ हामी फेरि अब त्यसको इन्ट्रेस्ट काट्ने, 80,000 इन्टु 20/100% हट्यो भने तल चाहिँ 100 आउँछ। सो अब चाहिँ यो दुईटा जिरो र एउटा जिरो अनि एउटा जिरो अनि 8 दुना 16 अनि यो 3वटा जिरो, यानी यो 16,000 चाहिँ हाम्रो क्यापिटलको इन्ट्रेस्ट आयो र इन्ट्रेस्टलाई हामी क्यापिटलको इन्ट्रेस्टलाई हामी पिएल अकाउन्टको डेबिट साइडमा रेकर्ड गर्ने। सो यहाँ 2 कति रहेछ, इन्ट्रेस्ट अन क्यापिटल 16,000 रेकर्ड भइसक्यो। अब एडिसनल इन्फर्मेसनको पनि हामी रेकर्ड गरिसक्यौँ। अब चाहिँ यहाँ हेर्ने के रहेछ, 15% ब्याङ्क लोन। अब ब्याङ्क लोन हामी लिन्छौँ भने त्यसलाई हामीले पेड गर्नुपर्छ। मतलब ब्याङ्क लोन भनेको के, हाम्रो ल्याबिलिटिज हो। सो ल्याबिलिटिज हाम्रो कति रहेछ, 60,000। अनि 60,000 मा चाहिँ 15%ले हाम्रो इन्ट्रेस्ट छ। सो इन्ट्रेस्टलाई पनि हामीले पेड गर्नुपर्छ। तर चाहिँ हामी लिएको 60,000 मात्र, तर अब हामी पेड कति गर्छौँ, यो 60,000 को 15% को ब्याज दर काटेर अनि फेरि मिलाएर हामी पेड गर्छौँ। जस्तै यहाँ हेर्ने 60,000 चाहिँ हाम्रो ब्याङ्क लोन छ र यसमा चाहिँ 15% हामीले इन्ट्रेस्ट दिनुपर्छ। सो यो दुईटा जिरो गयो, 15 छक 90 यानी 9,000। सो लिएको हामीले 60,000 मात्र, तर अब चाहिँ यो 9,000 लाई यसमा प्लस गरेर पेड गर्नुपर्छ। मतलब हाम्रो यो 9,000 बढी एक्सपेन्सेस भयो, घाटा लाग्यो। सो यो घाटालाई हामी कहाँ रेकर्ड गर्ने, पिएल अकाउन्टको डेबिट साइडमा। सो यसलाई पनि रेकर्ड गर्ने, 2 इन्ट्रेस्ट अन ब्याङ्क लोन 9,000 भयो। सो अब चाहिँ एउटा के रहेछ, रिजर्भ फर ब्याड डेब्ट। यो पहिलादेखि हामी रिजर्भ गरेर राखेछौँ ब्याड डेब्टको लागि। सो रिजर्भ गरेर राख्दा यो हाम्रो क्रेडिटमा दिएछ र यो हिडन एडजस्टमेन्ट पनि होइन। सो यसलाई हामी कहाँ रेकर्ड गर्छौँ, पिएल अकाउन्टको क्रेडिट साइडतिर, किनकि यो ट्रायल ब्यालेन्सको क्रेडिट साइडमा रहेछ र रिजर्भ गरेर राखेछौँ भने यसलाई चाहिँ हामी फेरि युज पनि गर्न सक्छौँ। सो यो हाम्रो लागि के भयो, एक प्रकारको ब्याङ्कमा जस्तै रिजर्भ गरेर राख्छौँ त्यस्तै भयो। सो अब चाहिँ यसलाई पनि हामी क्रेडिट साइडमा रेकर्ड गर्ने, रिजर्भ फर ब्याड डेब्ट कति रहेछ, 8,000। सो 8,000 हामी रेकर्ड गरिसक्यौँ। अब चाहिँ यो क्रेडिट साइडमा रहेको र यो एडिसनल इन्फर्मेसनमा रहेको सबै आइटम्सलाई प्रॉफिट एन्ड लस अकाउन्टको हामी क्रेडिट साइडमा रेकर्ड गरिसक्यौँ र डेबिटमा रहेको सबै आइटम्सहरूलाई पनि रेकर्ड गऱ्यौँ। अब केही छुटेको छैन। अब चाहिँ हामी फेरि यसबाट नेट प्रॉफिट वा नेट लस निकाल्ने, यसलाई ब्यालेन्स गरेर। सो अब चाहिँ हामी ब्यालेन्स गर्ने। सो ब्यालेन्स गर्दाखेरि चाहिँ डेबिटतिर 84,800 आयो र क्रेडिटतिर चाहिँ 45,600 मात्र आयो। मतलब क्रेडिटतिर कम भयो। सो जतातिर कम भयो त्यतातिरको अमाउन्ट चाहिँ छोडिदिने र जुन बढी छ त्यो अमाउन्टलाई दुईटैपट्टि लेखिदिने। सो यता पनि 84,800 हामीले रेकर्ड गर्ने। सो अब चाहिँ यो 45,600 मा कति जोड्यो भने यहाँ 84,800 आउँछ। त्यति चाहिँ हामी नेट लस, यो क्रेडिटतिर थप्दा चाहिँ हामी नेट लस भनेर थप्ने। सो 39,200, 45,600 मा 39,200 जोड दियो भने 84,800 आउँछ। सो अब चाहिँ हाम्रो के आयो, नेट लस आयो। सो यो नेट लसलाई हामी ब्यालेन्स सिटको ल्याबिलिटी साइडमा त्यो क्यापिटल हुन्छ त्यसबाट घटाउने, किनकि हामीले नोक्सान गरेछौँ। सो अब हाम्रो क्यापिटल घट्छ। यदि यतातिर थपेको भए हामी नेट प्रॉफिट भनेर थप्थ्यौँ र त्यो क्यापिटलमा लगेर हामी प्लस गर्थ्यौँ, तर चाहिँ हाम्रो नेट लस आएछ। सो यो लसलाई तपाईँले याद गरिराख्नु र अब चाहिँ हामी ब्यालेन्स सिट बनाउँछौँ। सो अब चाहिँ ब्यालेन्स सिटमा हेर्ने, ब्यालेन्स सिटमा यहाँ ब्यालेन्स सिट लेख्ने र कम्पनीको नाम दिएछ भने नाम लेख्ने र यसमा चाहिँ डेबिट क्रेडिट भनेर लेख्नु पर्दैन,
यो एसेट साइड भनेको डेबिट हो र यो क्यापिटल एन्ड लायबिलिटिज भनेको हामीले क्रेडिट मान्ने र यसमा चाहिँ यसको डेट लेखिदिने। अब चाहिँ हामी यसमा रेकर्ड गर्ने। सो फर्स्ट यहाँ चाहिँ हामी डेबिटतिर चाहिँ हेर्ने र यसमा रहेको आइटम्सहरूलाई रेकर्ड गर्ने। सबै यहाँ के रहेछ, ल्यान्ड रहेछ। सो ल्यान्ड 25,000 छ। सो यो ल्यान्ड भनेको के हो, हाम्रो एसेट हो र एसेट साइड यसलाई चाहिँ रेकर्ड गर्ने। सो यहाँ चाहिँ ल्यान्ड र यो ब्यालेन्स सिटमा चाहिँ तपाईले 2/, भनेर लेख्नु पर्दैन, यसमा मात्र ल्यान्ड लेखे हुन्छ। सो यसको अमाउन्ट कति रहेछ, 25,000। सो 25,000लाई हामी भित्र लेख्ने, यहाँ भित्र एसेट कोलुममै, किनकि यहाँ चाहिँ हाम्रो एडजस्टमेन्टमा के रहेछ, एप्रिसिएसन अन ल्यान्ड, मतलब ल्यान्डको मूल्य एप्रिसिएसन भएछ, बढेछ। सो अब पहिला चाहिँ 25,000 थियो र अब चाहिँ गएर यसको भ्यालु चाहिँ 10% बढेछ, मतलब यसको भ्यालु 25,000 को चाहिँ 10% काट्यो भने कति हुन्छ, 2,500। सो अब चाहिँ यसको भ्यालु अझै बढेछ। सो यहाँ चाहिँ एप्रिसिएसन लाई चाहिँ हामी जोड्ने। सो एप्रिसिएसन कतिले भएछ, 2,500ले, किनकि 25,000 को 10% काट्यो भने 2,500 हुन्छ। सो यसलाई जोड्यो भने कति हुन्छ, 27,500। ल्यान्डलाई रेकर्ड गर्यो। अब यो पर्चेज रहेछ, पर्चेजलाई हामी रेकर्ड गर्दैनौँ। अब क्यास एन्ड ब्याङ्क रहेछ, क्यास एन्ड ब्याङ्क ब्यालेन्स रहेछ, यो हाम्रो के हो, एसेट हो। सो यसलाई पनि रेकर्ड गर्ने। क्यास एन्ड ब्याङ्क ब्यालेन्स कति रहेछ, 32,000। 32,000लाई रेकर्ड गर्ने। अब के रहेछ, ब्याड डेप्ट, यो चाहिँ आउँदैन, वेजेस पनि आउँदैन, स्यालेरी आउँदैन, अफिस रेन्ट आउँदैन, सन्ड्री डेप्टर आउँछ। डेप्टर भनेको हाम्रो एसेट हो, हामीबाट उधारोमा खरिद गरेको व्यक्ति। सो जुन व्यक्तिले हामीबाट उधारोमा खरिद गर्छ त्यसले चाहिँ हामीलाई पेड गर्छ। सो डेप्टर भनेको हाम्रो एसेट हो र यसलाई एसेट साइडमा लेख्ने, सन्ड्री डेप्टर, यसको अमाउन्ट 60,000। 60,000 छ। तर चाहिँ यहाँ एडिसनल इन्फर्मेसनमा यो ई नम्बरमा के रहेछ, ब्याड डेप्ट, जुन हाम्रो यो डेप्टर रहेछ त्यसमा चाहिँ ब्याड डेप्ट हाम्रो 10,000 छ, न्यू ब्याड डेप्ट हो। एडिसनलमा दिएको भनेको न्यू ब्याड डेप्ट हो र यसलाई हामी डेप्टरबाट घटाउँछौँ। सो यो ब्याड डेप्ट 10,000लाई घटाउने। सो अब चाहिँ यो 60,000बाट 10,000 घटाइदियो भने कति हुन्छ, 50,000। 50,000 भयो। तर एउटा अझै यसमा के रहेछ, एन्ड क्रिएट अ प्रोभिजन फर ब्याड डेप्ट। फेरि प्रोभिजन, यो 10%ले चाहिँ हामीले प्रोभिजन काट्नुपर्छ। 10% अझै शङ्का छ कि यो डेप्टरबाट नआउन सक्छ भनेर। सो प्रोभिजन हामी एउटा पिएल अकाउन्टको डेबिट साइडमा देखाइसकेछौँ। अब फेरि हामी यो प्रोभिजनलाई पनि देखाउँछौँ, प्रोभिजन फर ब्याड डेप्ट, ब्याड डेप्ट। अब यो 50,000 को पर्सेन्ट हामी काटेको थियौँ, 60,000 को होइन, किनकि हाम्रो ब्याड डेप्ट यो 10,000 भइसकेछ, ब्याड डेप्ट भइसकेछ। सो यसको प्रोभिजन 5,000 आएको थियो। अब 50,000बाट 5,000 घटाइदियो भने 45,000। सो अब हाम्रो डेप्टरको यो डेप्टरको भ्यालु कति रहेछ, 45,000 मात्र। अब हेर्ने, यो चाहिँ डेप्टर भइसक्यो। अब के रहेछ, इन्भेस्टमेन्ट, हामीले 31,000 इन्भेस्टमेन्ट गरेछौँ, तर यहाँ चाहिँ 10%ले हाम्रो इन्ट्रेस्ट पनि रिसिभ गरेछौँ। सो अब जति हाम्रो इन्भेस्टमेन्ट थियो, इन्भेस्टमेन्ट के हो, हाम्रो एसेट हो। सो एसेट साइडमा यसलाई 10% इन्भेस्टमेन्ट लेख्ने। सो यो चाहिँ 31,000 थियो, 31,000 थियो, तर यसमा चाहिँ 10%ले हामीले इन्ट्रेस्ट रिसिभ गरेछौँ। सो अब हाम्रो इन्भेस्टमेन्ट कति हुन्छ, यो 10%ले हाम्रो इन्भेस्टमेन्ट बढिहाल्छ। सो इन्ट्रेस्ट हाम्रो कति आएको थियो, इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट 3,100। 31,000 को 10% काट्यो भने 3,100। सो अब 31,000 में 3,100 जोड्यो भने 34,100। अब हाम्रो इन्भेस्टमेन्ट चाहिँ 34,100 भयो, इन्क्रिज भयो। अब के रहेछ, क्यारिज इनवर्ड, यो चाहिँ आउँदैन।
अब यो के रहेछ प्रिपेड इन्सुरेन्स। प्रिपेड इन्सुरेन्स हामीले गरेछौँ भने त्यसलाई रिटर्न पनि लिन सक्छौँ। सो यो भनेको कि हाम्रो एसेट हो, यसलाई हामी एसेट साइडमा लेख्ने। सो प्रिपेड इन्सुरेन्स 14,000 अमाउन्ट यसको भित्र लेख्ने, किनकि यहाँ चाहिँ के रहेछ डी नम्बरमा प्रिपेड इन्सुरेन्स इज एक्सपायर्ड टु द एक्सटेन्ट अफ 10,000। 10,000ले चाहिँ हाम्रो प्रिपेड इन्सुरेन्स एक्सपायर भएछ। सो एक्सपायर भएछ भने अब फेरि हामी 10,000लाई रिटर्न लिन सक्दैनौँ। सो हाम्रो के भयो, हाम्रो एक्सपेन्सेस भयो, घट्यो। अब हाम्रो एसेट चाहिँ 4,000 मात्र हुन्छ, किनकि हाम्रो एक्सपायर भइसक्यो। 10,000 चाहिँ घटाउने हामीले। सो के कारणले घटाउने, सो हाम्रो प्रिपेड इन्सुरेन्स जुन थियो, प्रिपेड इन्सुरेन्स त्यो चाहिँ एक्सपायर भयो। सो एक्सपायर भयो भने हामीले 10,000लाई लिन सक्दैनौँ, 4,000ले मात्र लिन सक्छौँ। सो यो 10,000लाई घटायो भने 4,000 हुन्छ। सो अब हाम्रो एसेट 4,000 मात्र छ, 4,000लाई मात्र हामीले रिटर्न लिन सक्छौँ। अब के रहेछ सेल्स रिटर्न, यो चाहिँ आउँदैन। अब रहेछ क्लोजिङ स्टक। क्लोजिङ स्टकलाई हामीले लेख्ने। सो कुन भ्यालु लिने, जुन कम रहेछ, यो 30,000लाई नलिने, 20,000लाई लिने। सो यहाँ क्लोजिङ स्टक 20,000। अब एप्रिसिएसनलाई हामीले रेकर्ड गरिसक्यौँ। रेन्ट पेड यो चाहिँ हाम्रो लायबिलिटिज हो। यो जुन 800 बाँकी रहेछ यो हाम्रो लायबिलिटिज हो र यो लायबिलिटी साइड आउँछ। अब प्रिपेड इन्सुरेन्स यो एक्सपायर भयो, त्यो चाहिँ घटाएर लेखिसक्यो हामी। ब्याड डेट यसलाई पनि लेखिसक्यो। अब चाहिँ के रहेछ इन्ट्रेस्ट क्यापिटलमा। सो यो यसलाई चाहिँ हामी क्यापिटलतिर रेकर्ड गर्छौँ। सो अब क्यापिटल लेख्ने, क्यापिटल कति रहेछ 80,000। सो 80,000 लेख्ने। र हाम्रो नेट लस आएको थियो, नेट लस छ भने हामीले घटाउने, यदि नेट प्रॉफिट आएको भए हामीले जोड्थ्यौँ, तर हाम्रो लस आएछ। नेट लस कति थियो 39,200, यति हामी घटाउने। अब फेरि के रहेछ यो के थियो 20% इन्ट्रेस्ट प्रोभाइडेड अन क्यापिटल। सो इन्ट्रेस्ट 20% क्यापिटलमा चाहिँ 20%ले हामीले इन्ट्रेस्ट पाएछौँ। सो यसलाई चाहिँ हामी जोड्ने। सो एड गर्ने इन्ट्रेस्ट अन क्यापिटल कति थियो, यसलाई घटाउनु पर्दैन, जोड्नु पर्छ। सो अब चाहिँ यसलाई घटाएर लेख्ने। सो घटाएर लेख्दा चाहिँ 56,800 हुन्छ, यसलाई रेकर्ड गरिदिने। अब के रहेछ सेल्स। सेल्स चाहिँ आउँदैन। सन्ड्री क्रेडिटर। क्रेडिटर मतलब हामी जसबाट उधारोमा खरिद गरेको। सो जसबाट हामी उधारोमा खरिद गर्छौँ त्यसलाई चाहिँ हामीले पेड गर्नुपर्छ, मतलब यो हाम्रो लायबिलिटिज हो। यसलाई लायबिलिटिजतिर लेख्ने सन्ड्री क्रेडिटर्स कति रहेछ 36,000। 36,000 रेकर्ड गर्ने। अब के रहेछ 15% ब्याङ्क लोन। त ब्याङ्क लोन लिएछौँ भने यसलाई चाहिँ हामीले पेड गर्नुपर्छ। ब्याङ्क लोन कति रहेछ 60,000। 60,000 हामीले लिएको, तर 15%ले चाहिँ हामीले इन्ट्रेस्ट पनि दिनुपर्छ। सो यसको इन्ट्रेस्ट कति आएको थियो 9,000, मतलब ड्यू हाम्रो इन्ट्रेस्ट जोडेर पेड गर्नुपर्छ। सो अब कति पेड गर्ने 69,000। अब चाहिँ ब्याङ्कको लोन पनि भयो। अब रिजर्भ यो चाहिँ आउँदैन, यो पर्चेज रिटर्न पनि आउँदैन। अब के रहेछ यो क्लोजिङ स्टक यो आउँदैन, एप्रिसिएसन चाहिँ आउँदैन। अब के रहेछ रेन्ट पेड फर, यो चाहिँ एडिसनल इन्फर्मेसनको चाहिँ यो आउँछ। 10 महिनाको मात्र पेड गरेको थियौँ, 2 महिनाको हाम्रो बाँकी थियो। सो 2 महिना कति थियो 800। सो 800लाई हामी ड्यू अफिस रेन्ट 800 भयो। अब चाहिँ हामी यसलाई रेकर्ड गर्यौँ। अब के रहेछ ब्याड डेप्ट र यो प्रोभिजन, यसलाई पनि हामीले रेकर्ड गरिसकेका छौँ।
अब के रहेछ इन्ट्रेस्ट अन क्यापिटल, क्यापिटलको इन्ट्रेस्ट रहेछ, यसलाई पनि हामी रेकर्ड गरिसक्यौँ। सो ब्यालेन्स सिटमा आउने सबै आइटम्सहरूलाई हामीले रेकर्ड गरिसक्यौँ। अब चाहिँ हामीले यसलाई ब्यालेन्स गर्ने र ब्यालेन्स गर्दाखेरि चाहिँ यो दुईटैको अमाउन्ट, ल्याबिलिटिजको र एसेट्सको दुईटैको अमाउन्ट चाहिँ इक्वल आउनै पर्छ। यदि आएन भने तपाईँले गरेको हिसाब गल्ती छ भनेर बुझिन्छ। सो यसको अमाउन्ट चाहिँ इक्वल हुनुपर्छ। सो हामीले ब्यालेन्स गर्दाखेरि चाहिँ दुईटैको अमाउन्ट 1,62,600, ल्याबिलिटिजतिर यता 1,62,600 र चाहिँ एसेट्सतिर पनि 1,62,600 आयो। मतलब हामीले गरेको हिसाब सही छ किनकि यो दुईटैको अमाउन्ट मिल्यो। सो अब चाहिँ मैले आफूले गर्नुपर्ने काम सबै गरिसकेँ। अब चाहिँ तपाईँको पालो आयो। तपाईँको काम के रहेछ भने यो हिसाबलाई राम्रोसँग पढ्ने र यो भिडियोलाई लाइक, कमेन्ट, सेयर र च्यानललाई सब्सक्राइब गरिहाल्नुहोस् अर्को भिडियोको लागि।